हाम्रो यो विशेष उद्देश्य जातिको उद्देश्य लिएर आएको आश्रम भ्रमणको यो कार्यक्रममा तपाईहरुले जनतामाझ पुर्याउनु हुँदैछ। विशेष यो आश्रम भनेको भारतमा सबैभन्दा बेसी गोर्खा बस्ने ठाउँहरू है। आश्रमले भारतीय गोर्खालाई एउटा दिशा दिन्छ, मार्ग दिन्छ, त्यो बहुतै इम्पोर्टेन्ट कुरा हो। र यो आश्रम छोडेर राष्ट्रिय स्तरमा कुनै पनि गोर्खाको सङ्घर्ष, जातीय सङ्घर्ष अगाडि जान सक्दैन। भले यसको नेतृत्वको हिसाबमा दार्जिलिङले धेरै वर्षदेखि अघि आएर गरे तापनि आश्रम छोड्यो भने त्यो अधुरो र अपुग हुन्छ। र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह विगत 7-8 महिनादेखि नै यो एउटा समूहको रूपमा काम गरिरहेका छौँ। यो कुनै अर्गनाइजेसन होइन। अहिलेको लागि यो समूहले गोर्खाल्यान्डको आन्दोलनलाई चर्चाको रूपमा राख्दैछौँ, किनभने गोर्खाल्यान्डको सङ्घर्ष आन्दोलन अथवा गोर्खाल्यान्डको सवाल कसैले पनि उठाउन सकेको छैन 17 देखि यता। र अहिलेको लागि हामीले गोर्खाल्यान्ड एक्टिभिस्टको माध्यममा गोर्खाल्यान्डको मुद्दा सवाललाई बचाउने, चर्चा गर्ने काम, त्यसको लागि सानो सानो कामहरू गरेर अब ठुलो बृहत रूपमा काम गर्नको निम्ति हामीले विमर्श, चर्चा र भविष्यको दिनको योजनाहरूको निम्ति हामी आश्रम आयौँ। र अब यो आश्रम आएर चाहिँ हाम्रो उद्देश्य के भने 2023 को दोस्रो तेस्रो महिनादेखि उता हाम्रो त्यो टार्गेट कोसिस छ, एउटा राष्ट्रिय स्तरमा अराजनीतिक सङ्गठनको गठन गर्ने अनि निरन्तर र कर्मसूची रूपमा गणतान्त्रिक सङ्घर्ष देशमा लिएर जाने अनि सरकारलाई हामी रुझाउने, सरकारलाई बाध्य बनाउने, भारतमा गोर्खाहरूको लागि एउटा नयाँ गणराज्य स्थापना गर्ने। हामी वचन होइन, हामी कार्य गरेर देखाउँछौँ है। आश्वासन त धेरै अगाडिको नेताहरूले दिए। हामी चाहिँ अहिले हामी त्यही त नयाँ प्रकारले काम गर्दाखेरि धेरैजनासँग हामी कार्यक्रमको माध्यमले हामी जोडिँदैछौँ। हामी कसैको घरमा गएर आउन हामीसँग काम गरौँ भनेर प्राय भन्दैनौँ। हामी जति चाहिँ कार्यक्रम लिएर जान्छौँ उनीहरूलाई हामी अटोमेटिक उनीहरू जोडिएर आउँदैछ। जहाँसम्म भाइको समस्या जुन सवाल छ, यो सवाल चाहिँ हामीले जुन नयाँ सङ्गठनको निर्माणको निम्ति नै प्रथम कुरो यो उत्तर पूर्वी क्षेत्रको गोर्खाहरूको सुरुदेखि नै योगदान हुनुपर्छ। हामी कुनै एउटा म्याप, कुनै पनि एउटा कङ्क्रिट भिजन, कुनै पनि एउटा गठन भएको सङ्गठन लिएर आएको छैनौँ। अहिले हाम्रो चाहिँ यहाँसम्म तपाईँको इच्छा छ नयाँ सङ्गठनको घोषणा उत्तर पूर्वी राज्यबाट हुनुपर्छ भन्ने हाम्रो विचार छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्गठनमा दार्जिलिङका नेताहरू ड्राइभिङ सिटमा नबसेर अरू क्षेत्रका गोर्खाहरू, उत्तर पूर्वीमा छ गोर्खाहरू, उत्तर भारतमा गोर्खाहरू छ होइन, ती गोर्खाहरू नै यो सङ्गठनको ड्राइभिङ सिटमा बस्नुपर्छ। जबकि कसैलाई नसोधिकन कुनै निर्णयमा जान नसकोस्। तिक्त अनुभवहरू हिजोको दिनमा जुन भयो, म पनि उत्तर पूर्वी भारतमा 2 दिनपल्ट भ्रमण गरिसकेको छु योभन्दा अगाडि। त्यो अनुभवहरू मलाई थाहा छ। त्यसले गर्दाखेरि हामी जे पनि गर्नु जान्छौँ त्यो उत्तर पूर्व भारत अथवा भारतीय गोर्खाहरूले बुझेको हुनुपर्छ, उनीहरूले त्योभित्र सहभागिता हुनुपर्छ अनि निर्णयमा उनीहरूको पनि मत हुनुपर्छ। त्यो हाम्रो मूल विषय हुन्छ, एजेन्डाको मूल विषय हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पक्षबाट त्यस्तो कुनै हुने कुरो हामी गर्दैनौँ, भन्दैनौँ। मुखले मात्रै होइन, हामी गरेर देखाउँछौँ यसको लागि। यसलाई यसरी भन्छौँ, हाम्रो त अब यो उत्तर बङ्गाल त हाम्रो त एजेन्डा होइन। जहाँसम्म जिटिए हाम्रो एजेन्डा होइन, उत्तर बङ्गाल हाम्रो एजेन्डा होइन। उत्तर बङ्गाल राज्य गठन भइसकेपछि त झन् गोर्खाल्यान्ड त धेरै टाढोको कुरो भइहाल्छ। सानो राज्यबाट छुटिने कुरा आएन। अब यो चाहिँ के हो भने अब हामीले त्यही त भन्दैछौँ तपाईँको, अब सङ्घर्ष जाँदाखेरि चाहिँ दिनेसँग चाहिँ ट्याप्पै मिलेर चाहिँ हुँदैन। बेला बेलामा ठोकिनुको लागि टाढो बस्नुपर्छ। अब हाम्रो चाहिँ त्यो गठबन्धनको साथीहरू त्यसरी ट्याप्पै बसिरहेको छ। त्यसले गर्दाखेरि त्यो आवाज उठाउन सकिरहेको छैन है। अब यो त सरकारको के हो भन्दाखेरि चाहिँ अब गोर्खालाई मात्रै दिनुभन्दा चाहिँ उत्तर बङ्गाल राज्यलाई दियो भने चाहिँ उनीहरूको लागि आदिवासी, राजवंशी, गोर्खालाई एकचोटि सब खुसी पार्न सक्छौँ भन्ने योजना हुनसक्छ। उनीहरूको त अब पोलिटिकल पार्टीको त भोटर्स एजेन्डाहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो हुनसक्ने सम्भावना उनीहरूको हो। तर जहाँसम्म हाम्रो क्वेसन छ, जहाँसम्म हाम्रो पक्ष छ, हामी दार्जिलिङ तराई डुवर्सको जुन भूभागको छ, जहाँनिर हामी बङ्गालको अल्पसङ्ख्यकहरू बस्छौँ, गोर्खा, आदिवासी र राजवंशीहरू, त्यो राजवंशी गोर्खा र आदिवासीहरूलाई फेरि नयाँ प्रकारले हामी
एउटा भावनात्मक हिसाबले होइन, एउटा बौद्धिक हिसाबमा, वैचारिक हिसाबमा जोडेर हामी अगाडि दिन जाने हाम्रो योजनाहरू छ, कामहरू छ। यसले गर्दाखेरि तर त्यसमा पनि विगतको जुन तिक्तताले गर्दाखेरि अहिले त्यो नयाँ सुरुवात गर्न हामीलाई कठिन भइरहेको छ। तर हामी कठिन कामै गर्न हामी रुचाउँछौँ र त्यो काम हामी गर्छौँ। एकदमै यो अब गोर्खाल्यान्डको आवाज त भारतीय गोर्खाहरूको मुटुको धड्कन हो भन्ने कुराहरू आजको सभाले यो छर्लङ्गै भयो है। आज हामी पहिलो सभा त भारतीय गोर्खा परिसङ्घ आसाम राज्य समितिका अध्यक्ष है उहाँहरूसँग बस्यौँ। एकदमै राम्रो भयो। उहाँहरूको कार्यक्रममा पनि उहाँहरूले त्यही भन्नुभयो, यो धेरै दिनदेखि नउठेको आवाज तपाईँले उठाउनु हुँदैछ। हाम्रो पक्षबाट जस्तो प्रकारले हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ हामी गर्छौँ। यो कुरोलाई अगाडि लिएर जानुहोस्। अनि जहाँसम्म हाम्रो नयाँ सङ्गठनको निर्माणको कुरोहरू छ उहाँहरूमा अलिकति विचार विमर्श चल्दैछ। 1 पोइन्ट एजेन्डामा तपाईँहरू जानुपर्छ। अरू क्षेत्रीय विषयहरू हामी भारतीय गोर्खा परिसङ्घले पनि उठाएर लिएर जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ 1 पोइन्ट एजेन्डा मात्रै भयो भने असल हुन्छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। त्यो हामी अवश्य विश्लेषण गर्ने कुरा हो, राम्रो पनि कुरा हो। किनभने हामीले अहिले कुनै फर्मेट लिएर निस्केको छैनौँ। यो हो तपाईँले मान्नुपर्छ भनेर निस्केको छैनौँ। हाम्रो यो यात्राको क्रम चाहिँ यो विमर्श चर्चाको क्रम हो। हाम्रोमा अपुगहरू हामी उहाँहरूको माध्यमले पुर्याउँछौँ। अनि उहाँहरूलाई जहाँ उहाँहरूलाई त्यो क्वेसन्सहरू छ हामी हाम्रो क्लियरिटी हामी क्लियरिफाई गर्छौँ। यसले गर्दा त्यो भयो। अर्को च्याप्टर अझै राम्रो कार्यक्रम चाहिँ अहिले यहाँ भयो है। यो मालीगाउँ नेपाली के अरे मन्दिरमा जुन कार्यक्रम भयो है, यसमा अब समयको कारणले गर्दाखेरि अल आसाम गोर्खा स्टुडेन्ट युनियनको अध्यक्ष मात्रै आइपुग्नु भएन। तर एउटा माओ सङ्गठनको रूपमा है आसाम गोर्खा सम्मेलनका भर्खर मात्रै अध्यक्ष निर्वाचित हुनुभएका श्रीमान कृष्ण भुजेलजी हुनुहुन्थ्यो। उहाँ हुनु नै अब आसामको डल्लै प्रतिनिधि को उहाँले के अरे नेतृत्व गर्नु हो। अनि नेपाली साहित्य सभाका दुर्गा खतिवडाजी हुनुहुन्थ्यो है। अनि एउटा वरिष्ठ अब आसामको मात्रै होइन भारतीय गोर्खाको एउटा साहित्य कवि अब हाम्रो नव सापकोटाजी हुनुहुन्थ्यो होइन, नित्यानन्दजी हुनुहुन्थ्यो। त्यसरी नै अब थुप्रै पनि यहाँका सङ्घ संस्थाका वरिष्ठ व्यक्तित्वहरूसँग हाम्रो चर्चा भयो। हामीले हाम्रो पक्ष राख्यौँ। नयाँ क्रान्तिकारी विचारधारा के हो भन्ने कुरा हामीले उहाँलाई स्पष्ट रूपमा राखेको छौँ। त्यसमा उहाँहरूले पनि आफ्नो थप विचारहरू राख्नुभयो। हामीलाई लाग्छ आज उहाँहरूको कुरा सुन्दाखेरि हामी सही पो रहेछौँ भन्ने कुरा हामीलाई अनुभव हुँदैछ। यसरी भन्छौँ हामी। उहाँहरूले के भयो के भन्नु भन्दा पनि हामीले भनेको कुरा हामी ठिकै भन्दै रहेछौँ भन्ने कुरा हामी प्रमाण र हामी पुष्टि हुँदैछौँ र साह्रै आनन्दित छौँ है। हामी सानो 3 जनाको टिमहरू, हाम्रो विक्रम छेत्री, हाम्रो के अरे तपाईँको के अरे हाम्रो राहुल राई है हामीसँग हुनुहुन्छ। र यसले गर्दाखेरि अब यस्तो ठुलो प्रकारले हामी उहाँसँग चर्चा गर्छौँ भनेर पनि सोचेको थिएनौँ। 1 to 1 घर घरमा गएर भेटेर हाम्रो विचार राख्छौँ भनेर आएको थियौँ। तर यहाँ अब हाम्रो मेरा मित्र अमर अधिकारीजीले खुबै राम्रो प्रकारले यो आयोजना गरिदिनु भयो एउटा गोर्खाको नाताले। र उहाँहरूको एक एकजना कृष्ण भुजेलजी, नव सापकोटाजी, दिनेश खतिवडाजी, प्रेम तामाङ हाम्रो जिडिसीको प्रेसिडेन्ट चेयरम्यान है, उहाँहरूको प्रत्येक वक्तव्य हामीले क्याप्चर गरेर लिएर गएको छौँ कि उहाँहरूले के भन्नुभयो। हामी रिभाइन्ड गरेर घरमा हेर्छौँ फेरि, किनभने इम्पोर्टेन्ट कुरा हो होइन। हामी गोर्खाको कुरोलाई लिएर आएको हो भने उहाँहरू हामीलाई होइन गोर्खा भएर उहाँहरू आउनु भएको छ, मुद्दाको लागि आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले समय दिएर उहाँहरूले आसाम जस्तो ठुलो राज्यको एउटा गोर्खाको प्रतिनिधिहरूसँग हामीले बैठक बस्नु भनेको यो ठुलो कुरो हो है। त्यसले गर्दा उहाँहरूको प्रत्येक शब्दहरू प्रत्येक वाक्यहरूलाई हामी विश्लेषण गर्छौँ, हामी त्यसलाई आत्मसात गर्छौँ है। मोटामोटी 70-80% कुराहरू त धेरै कुराहरू मिलेको छ। 70-80% कुराहरू मिलेको छ। एउटै हो उहाँहरूको भन्ने कुराहरू, फेरि धोका हुनुहुँदैन भन्ने कुराहरू हो। एउटै हो उहाँको कुराहरू। अब कुनै पनि अबको सङ्घर्षमा तपाईँहरू बातचितमा जाँदाखेरि हामीलाई छोड्नु हुँदैन भन्ने कुराहरू हो। यो तिक्तता उहाँहरूकोमा छ, हामीले स्वीकार गर्नुपर्छ यो कुराहरू है। ग्राउन्ड जिरो भन्नुभएको, ग्राउन्ड जिरो यस्तो छ। अब हाम्रो सङ्घर्षको के अरे कस्तो तरिका हो है, मेन कुरो त्यो हो होइन। हाम्रो सङ्घर्ष नयाँ क्रान्तिको विचारधारा लिएर आएको छौँ हामी। विगतको जस्तो सङ्घर्षमा जाँदाखेरि त्यो एउटा भिडभाडको सङ्घर्ष त्यो हुनु हुँदैन भन्ने कुरोहरू। जुनै पनि सङ्घर्षमा
त्यो सङ्घर्षमा उत्रिने मानिसहरू चेतनशील हुनुपर्छ, उसलाई चेतना भएको हुनुपर्छ। त चेतनशील सङ्घर्ष र बौद्धिक सङ्घर्षहरूमा त्यस्तो प्रकारको आवश्यकता हामीले महसुस गरेको छैनौँ जुन आवश्यकता हिजोको दिनमा थियो। र आज यहाँ आएर उहाँहरूले हामीलाई भन्नुभएको छ कि तपाईँहरूले यो 2-3 कुरा याद गर्नुपर्छ। जुन धोका हिजोको दिनमा भयो त्यो हुनु हुँदैन, जुन वार्तामा जाँदाखेरि तपाईँहरूले हामीलाई माइनस गर्नुभयो त्यो हुनु हुँदैन, जुन निर्णयमा जानुहुन्छ त्यो पनि आसाम अथवा भारतीय गोर्खालाई छोडेर गर्नु हुँदैन भन्ने कुरोहरू, जुन मूल मन्त्र हामी चाहिँ भन्छौँ मन्त्र, यो मूल मन्त्रहरू हामी याद गर्छौँ। त्यो याद गर्दाखेरि हामीलाई विगतको दिनको जस्तो आँखा चिम गरेर जुन उहाँहरूले यो सहयोग गर्नुभयो त्यस्तो सहयोग पनि हामीले त्यस्तो रुचि राखेको छैनौँ क्या। हामीलाई खालि आसाम छ, आसामको मूल सङ्गठन तपाईँको पछाडि छ भनेर भन्नु नै हाम्रो लागि ठुलो एउटा ऊर्जा हो होइन। त्यो ऊर्जालाई लिएर हामी भारतव्यापी हिसाबमा हामी गोर्खाहरूलाई सचेत गराएर हामी एउटा अराजनीतिक सङ्गठनको माध्यममा 1 पोइन्ट एजेन्डामा एक सूत्रमा बाँध्ने हामी काम गर्छौँ अनि त्यही नै हुन्छ ग्राउन्ड जिरोको हाम्रो सहायता। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आज नयाँ हो, हिजो यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हुनेहरू 2019 को सङ्कल्प पत्र तयार गर्नेहरूमध्ये एक हो, 2019 को चुनावको मेसिनेरिजको हिसाबमा काम गर्ने एक हो, 2019 को चुनावमा बिजेपीको राजु विष्टजीलाई जिताउनु काम गर्नेहरूमध्ये एक हो हामी। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गठन गर्ने बित्तिकै त्यो जुन रिलेसन जुन छ त्यो रिलेसनदेखि हामी टाढो छैनौँ। हामीले अहिले पनि भन्दैछौँ, अघि पनि भन्यौँ, 2024 भित्र जुन 5 वर्षको मियादको जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन मेनिफेस्टो छ अब 2 वर्ष मात्रै बाँकी रहेछ र 2 वर्षभित्रमा त्यो गठबन्धनको दलहरूले जति प्रेसर गर्नुपर्ने जुन नगरिरहेको स्थितिमा चाहिँ हामी बाहिर निस्केर त्यो प्रेसर हामी गर्नु चाहिरहेको छौँ है। त्यसले गर्दाखेरि यो प्रेसर दार्जिलिङभित्र मात्रै प्रेसर गरेर हुँदैन। यो प्रेसर भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाज हो भने भारतीय गोर्खाको प्लेटफर्मबाट प्रेसर हुनुपर्छ भन्ने हाम्रो योजना छ। यसले गर्दाखेरि हामी 2019 को जुन चाहिँ मेनिफेस्टोमा भारतीय गोर्खा तपाईँको भारतीय जनता पार्टीको सरकारले जुन गर्नुपर्ने कामहरू अहिले त्यो स्पिडमा गरिरहेको छैन। हामीले हाम्रो दायित्व पुरा गर्यौँ, अब सरकारले सरकारको दायित्व पुरा गर्नुपर्ने हो, तर विलम्ब भएको कारणले गर्दाखेरि हामी यसमा उनीहरूसँग अलिकति रिसाएका छौँ। तर गर्नुपर्ने उनीहरू हामी भरोसा उनीहरूमाथि राखेका छौँ, तर हामी प्रेसर दिनु कम्ती गर्दैनौँ। यो प्रेसर ट्याक्टिस हुन्छ। यसकै लागि हामी अब यहाँबाट फर्केर गएर हामी अर्को राज्य है गुडगाउँतिर हामी जान्छौँ अनि हामी यो वर्षाकालीन सत्रमा एउटा कार्यक्रम हामी दिल्लीमा गर्ने तयारी गरिरहेका छौँ। यसले गर्दा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हामीले बुझेको गोर्खाल्यान्ड हो, सरकारले गोर्खाल्यान्ड नै दिनुपर्छ अथवा बङ्गालभित्र के अरे भारतवर्षभित्र अनि बङ्गाल राज्य बाहिर हामीलाई एउटा भूमि निर्धारण गर्नुपर्छ। त्यो त हामीलाई केही फाइदा छैन, त्यो त उहाँ त भागेको हो नि त। उहाँले त आफ्नो काम पुरा गर्न नसकेर भागेको होइन। उहाँले त वचनबद्ध हो 2024 को भित्र गोर्खाल्यान्ड राज्य निर्माण गर्छु भनेर वचनबद्धता पूर्ण रूपमा उहाँले गर्नुभएको हो। 5 वर्षको मियाद सकेपछि उहाँले चुनावमा उठ्दिन भनेर चाहिँ उहाँ माफ पाउनुहुन्न। उहाँले त्यसरी माफ पाउनुहुन्न। उहाँले चाहिँ बरु मैले दिनु सकिनँ भने यो भुल मेरो होइन, मैले कोसिस गर्दा गर्दै पनि यो भुल मेरो होइन, मेरो सरकारको भुल हो, त्यसले गर्दाखेरि म पहिला जातिको त्यहाँबाट पछि म पार्टीको भनेर उहाँले पार्टी छोड्नुपर्छ। बरु पार्टी छोड्नुपर्छ, किन उहाँले बारम्बार भन्नुभएको छ म चाहिँ पहिलो गोर्खा हो त्यसपछि बिजेपी हो भन्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि चाहिँ चुनाव नलडेर चाहिँ होइन, बरु मैले यति प्रेसर गर्दै लोकसभामा उठाउँदै पनि सरकारलाई भन्दै पनि मेरो सरकारले दिनु सकेन र म यो सरकारप्रति विरोधको हिसाबमा प्रतिवादको हिसाबमा म मेरो जुन दायित्व छ दायित्व मुक्त हुन्छु भनेर उहाँले त्यो बरु अहिलेदेखि भन्यो भने अहिलेदेखि त्यो कुरा गर्यो भने सरकारले चाप हुन्छ होला अनि सरकारले त्यो काम गर्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ र उहाँ पोजिटिभ हुनुपर्छ। म राजुजीलाई तपाईँको माध्यमले यही कुरो भन्छु, तपाईँले यो अब चुनाव लड्दिन भनेर चाहिँ त्यो कुरा त्यो त पलायनवाद हो नि त।
त्यो त भागेको। अब चुनाव त त्यस्तो भए त हिजोको दिनमा पनि त एसएस आलुवाले ल्याएन, ऊ रिप्लेस भयो। जसवन्त सिंहले ल्याएन, आलुवाले रिप्लेस भयो। आलुवाले ल्याएन भने राजु विष्टजी रिप्लेस भयो। राजु विष्टजी ल्याएन अर्को रिप्लेस। हामीलाई रिप्लेस चाहिएको होइन, हामीलाई गोर्खाल्यान्ड चाहिएको। त्यसले गर्दाखेरि उहाँले 2 वर्ष अगाउ नै अब युवा मोर्चाको राष्ट्रिय महामन्त्री हुनुहुन्छ, राम्रो ठुलो पोस्ट हो, तर उसको सरकारले गरेन भनेर भने चाहिँ म यो महामन्त्री बडु पद छोड्छु, तर म दार्जिलिङबाट गोर्खाको हिसाबमा म दार्जिलिङमै बसेर राजनीति गर्छु, अराजनीतिक सङ्गठन गरेर गोर्खाल्यान्डको आन्दोलनलाई म राष्ट्रव्यापी पुर्याउँछु भनेर उहाँले घोषणा गर्नुपर्छ। त्यो चाहिँ पोजिटिभ साइड हो। त्यसले चाहिँ हामी गोर्खाको एउटा सही पुत्र हो भनेर हामी मान्छौँ। अब खास कुरो त हामी जिटिएको सब्जेक्ट अथवा वर्ड निस्केकोमा हामी त प्रतिक्रिया नगरौँ भन्छौँ, किनभने हामीलाई त्यो वास्तै छैन। जिटिएले गर्नुसक्छ भनेर भनेको त हामी यसरी आउने थिएन र त्यो एउटा भ्रम हो होइन। त्यो जिटिएले गर्नु सक्ने कुरा पनि होइन, गर्नु सक्यो भने उहाँहरूले नगर्ने हो। त्यसले गर्दाखेरि त्यहाँ कुनै अर्थै छैन। चित पनि पट पनि दुईपल्ट पल्टाएर हेर्दा पनि त्यो चिजहरू त्यो पाउने कुरो छैन। त्यसले गर्दाखेरि त्यो चुनावी स्टन्ट मात्रै हो, त्यो भ्रम पनि मात्रै हो। दार्जिलिङमा चुनाव लड्ने, सहिष्ठ चुनाव लड्ने अथवा चौकीमा पुग्ने दलहरू कुनै पनि होस्, उनीहरू जातीय हितमा काम नगर्नेहरू हो। त्यसले गर्दाखेरि त्यो उनीहरूकोमा सरोकार छैन, उनीहरूमाथि हामी आशा राखेका छैनौँ। अवश्य हो, यो चाहिँ तपाईँको त्यो संस्थाहरू चाहिँ क्राइसिस पिरियडमा साह्रै जन्मेको जस्तो लाग्दैन मलाई। जनता मोटामोटी सबै सडकमा हुँदाखेरि त्यसलाई नेतृत्व दिनुपर्छ भनेर जन्मेकोहरू हो। 17मा त प्रायः सब सडकमै थियो नि त होइन। त्यो सडकमै हुँदाखेरि चाहिँ त्यो सडकमा भएको जुन चाहिँ त्यो शक्ति छ त्यसलाई एउटा नेतृत्व दिनुपर्छ भनेर जन्मेको है। अनि त्यसको जन्मकालदेखि अहिलेसम्मको उहाँहरूको दस्तावेजहरू पोजिटिभ छ, दस्तावेज त दुई मत छैन होइन। तर अब हामीले आज चाहिँ ती रेपुटेड अर्गनाइजेसनहरूको अहिले जुन रेपुटेड अर्गनाइजेसनहरू, ती रेपुटेड अर्गनाइजेसनहरूले यो अवस्थामा गर्नुपर्ने कामहरू नगर्दाखेरि हामी बाध्यता भएको। हामी त्यो भित्र भएको भए त हामी त्यो भित्र बसेर गरौँ लाउने थियौँ होला, तर त्यो भित्र पनि छैनौँ। त्यसले गर्दाखेरि त्यो हामी बाहिर भएको कारणले गर्दाखेरि होइन। अहिले चाहिँ एकदमै जिरो स्थिति छ। गोर्खाल्यान्डको आवाज उठाउनु कसैले चाहिरहेको छैन। यो स्थितिमा चाहिँ हामीले उठाउँ र हामीले उठाउनु मात्रै होइन, हामीले हाम्रो सङ्घर्षलाई अघि लानुको निम्ति चाहिँ भारतव्यापी गोर्खाहरूसँग विमर्श गर्छौँ। हामी विमर्श गर्छौँ किनभने हिजोको दिनमा दार्जिलिङमा भएको गोर्खाल्यान्डको आन्दोलनलाई अन्य क्षेत्रको गोर्खाहरूले आँखाचिम गरेर जे चाहिन्छ सब दियो। तर हामी भन्छौँ योपालि आँखाचिम गरेर सहयोग होइन, आँखा खोलेर सहयोग गर्नुहोस्। हामीलाई पनि सहयोग हो भने आँखा खोलेर गर्नुहोस्। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अथवा भोलि निर्माण हुने सङ्गठनले कस्तो प्रकारले गर्दैछ चेक गर्दै सहयोग गर्नुपर्छ भन्ने हाम्रो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूको गठन र हाम्रो गठनमा धेरै आकाश पातालको फरक छ है। उहाँहरूको सोचाइ र हाम्रो सोचाइमा धेरै आकाश पातालको फरक छ। त्यसले गर्दाखेरि उहाँहरूले भोलिको दिनमा काम गर्नुपर्छ। हामी यो पनि अझै अपेक्षा राख्छौँ, काम गर्नुपर्छ, किनभने उहाँहरूले एउटा सङ्गठन निर्माण गरिसकेको छ र हामी पनि काम गर्छौँ। र काममा कम्पिटिसन हुँदैन। काममा चाहिँ के हुन्छ भनेखेरि दुईटै सङ्गठनको यात्री भएर हामी काम गर्छौँ। हामी एउटा बसमा सँगै चढेर हामी विचार विमर्श आदान प्रदान गरेर हामी कर्मसूची कार्यक्रमहरू जसरी स्वाधीन भारतको सङ्घर्ष भयो, स्वाधीन भारतको सङ्घर्ष थुप्रोले गर्यो नि त। कङ्ग्रेसले गर्यो, मुस्लिम लिगले गर्यो, फरवर्ड ब्लकले गर्यो, सोसियल एक्टिभिस्टहरूले गर्यो, सबैले गर्यो नि त सङ्घर्ष। त्यस्तै सङ्घर्ष यो पनि किन हुन सक्दैन? त्यसले गर्दाखेरि हाम्रो छाती ठुलो छ। हामीले गरेको सङ्घर्ष अरूले नगर हामी भन्दैनौँ। हामीले गरेको सङ्घर्ष अरूले पनि गरोस्। अरूले गोर्खाल्यान्डको सङ्घर्ष गर्दछ भने हामी त्यो सङ्घर्षलाई हामी फेरि सहयोग पनि गरेर हामी अगाडि जान्छौँ। म त यो प्रसङ्गमा धेरै बोल्नु मन लाग्दैन है। श्रद्धेय आरबी सर है, उहाँ एउटा बौद्धिक व्यक्तित्व, दार्शनिक हो है। तर अब यो गोर्खाल्यान्डको सवाल जहाँसम्म छ, अब अहिले नै हामीले गरेन भने कहिले गर्ने? सही समयमा सही काम गर्नुपर्छ है। त्यो काम गरेमा ढिलाइ भयो है। मैले त्यो विषयमा पार्टीभित्र चर्चा गरेँ, काम ढिलो हुँदैछ, छिटो गर्नुपर्छ है। त्यो भन्दाखेरि अलिकति असहमतिको कुराहरू भयो। अनि मेरो विचार चाहिँ के भने स्वाभिमानको कुरा हो। हेर्नुहोस् भाइ, जबसम्म मेरो व्यक्तिगत स्वाभिमान हुँदैन म जातिको स्वाभिमानको लडाइँ लड्न सक्दिनँ। मैले मेरो व्यक्तिगत स्वाभिमान बचाएको छु भने मात्रै
मलाई जातिको सङ्घर्ष स्वाभिमानको सङ्घर्ष गर्न आँट आउँछ। त्यो स्वाभिमानको जब खतरा व्यक्तिगत हिसाबमा जातिगत हिसाब मात्रै होइन पार्टीगत हिसाबमा पनि स्वाभिमानको जब खतरा मण्डरा आइसकेपछि चाहिँ अब त्यहाँबाट निस्किनु टाइम लाग्छ भनेर चाहिँ मैले जुन स्टेप लिएँ मेरो एउटै यो निर्णय थियो, यो विधानसभा चुनावमा चाहिँ हामीले बिजेपीलाई सघाउनुपर्छ भन्ने कुनै बाध्यता छैन। हाम्रो बाध्यता हो लोकसभाले गोर्खाल्यान्ड दिन्छ, लोकसभामा बिजेपीलाई सघाउनु पर्ने हाम्रो बाध्यता हो। एडी चोटी लगाएर हामीले काम गऱ्यौँ, जितायौँ पनि हामीले, होइन? त्यो बाध्यता हाम्रो त्यो बाध्यता भयो। तर विधानसभामा पनि हामीले उहाँहरूलाई खुला छोडिदिउँ भन्ने, उहाँहरूकै रमझम सबै कुरो भयो भने भोलिको दिनमा त गोर्खाल्यान्ड त उहाँले त सोध्नुहुन्न। बिजेपीको आफ्नो एजेन्डामा गोर्खाल्यान्ड छैन नि त। बिजेपीको आफ्नो एजेन्डामा गोर्खाल्यान्ड भयो त हामी त बिजेपीलाई ढोकै खोलिदिउँ नि त, लु तपाईँहरू गर्नुहोस् भनेर। तर उहाँहरूको आफ्नो एजेन्डामा गोर्खाल्यान्ड नभएको कारणले गर्दाखेरि हामीले गोर्खाल्यान्डको आवाज हामीले बचाउनुको निम्ति आफू बाँच्नु पऱ्यो नि त। यहाँ त सङ्क्रमण त जाति बचाउने, जातिको मुद्दा बचाउने पार्टी सङ्क्रमण भइसकेपछि त त्यो मुद्दा कसले बचाउँछ? त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गामा मेरो पार्टीसँग विभेद भयो, दुईमत भयो। मैले चुनावमा चाहिँ पार्टीले लिएको निर्णयमा मैले सहमति जनाइनँ। त्यसले गर्दा सहमति नजाउनुको कारण नै कालिम्पोङ क्षेत्रको म एउटा लिडर भएको कारणले गर्दाखेरि कालिम्पोङ क्रामाकको साथीहरूले मेरो समर्थनमा आएपछि चुनावमा जाँदाखेरि कालिम्पोङमा मात्रै बिजेपी हार्यो। मेरो समर्थन नहुँदा, बिजेपीलाई नहुँदा कालिम्पोङमा बिजेपी हार्यो है। यसले गर्दाखेरि मलाई पनि एउटा पब्लिकमा पनि एउटा उयो गयो, मेसेज गयो, किशोरको केही छ भन्ने मेसेज गयो। त्यसले गर्दाखेरि मलाई पनि फर्दरको चुनौतीहरू मैले सामना गर्दै जानुपर्छ भन्ने मलाई अभिज्ञता आयो। त्यसले गर्दाखेरि होइन, यो गोर्खाल्यान्डको सवाल चाहिँ राजनीतिक प्लाटफर्मबाट होइन, अराजनीतिक प्लाटफर्मबाट गऱ्यो भने भारतीय गोर्खाहरूलाई एक जग्गामा ल्याउन सकिन्छ हामी। किनभने अहिलेसम्मको सङ्घर्ष दार्जिलिङबाट पोलिटिकल पार्टीले मात्रै गर्यो, खालि पोलिटिकल पार्टीले गर्यो। त्यसले गर्दाखेरि दार्जिलिङबाट सुरु गर्नु हो, तर विमर्श विचार चाहिँ सर्वभारतीय स्तरबाट गरेर लिएर गएर नन पोलिटिकल अर्गनाइजेसन। हामी युथ छौँ, अझै पनि हामी उमेर धेरै भए तापनि हाम्रो विचारधारामा युवा छ। अहिले युवा विचारधारा अहिले पनि छ। हामी अहिले युवा जेनेरेसन जुन प्रकारले आज मुभमेन्टदेखि आज अलिकै पर सरेको छ, उनीहरूलाई आकर्षण कसरी गर्नुपर्छ? किनभने युवा शक्ति सबैभन्दा ठुलो शक्ति हो। त्यसले गर्दा युवालाई आकर्षण गर्नुको निम्ति पनि हामीले यो पदक्षेप लिएको हो। त्यो विगत दिनको पार्टीसँग अहिले मेरो हाम्रो सम्बन्ध छ, न विचार विमर्श छ, न बातचित छ। उहाँहरू आफ्नो काममा लागिरहेछ, हामी आफ्नो काममा लागिरहेछौँ। यो कुरोमा एउटा मैले त सिलगढीमा उहाँलाई भनेको पनि हो, राजीव विष्टजीलाई, एउटा राष्ट्रिय पार्टीको एउटा मेम्बर भएर बस्नु धेरै कठिन कुरा हो। किनभने नेसनल लेभलमा उनीहरूले डिसिसन लिन्छ, क्षेत्र डिसिसन लिनु साह्रो पर्छ। त्यसले गर्दाखेरि यो सवालहरूमा चाहिँ अब नड्डाजीको सवाल चाहिँ सायद बङ्गालव्यापी सवाल हुनसक्छ, बङ्गालव्यापी हिसाबमा भनेको हुनसक्छ। तर हामीले त्यसको नड्डाजीको कुरालाई हामीले विरोध जनायौँ। अफिसियली गोर्खाल्यान्ड एक्टिभिस्ट सम्बन्धी एउटा प्यानल डिस्कसन बसेर हामीले विरोध जनाइसकेका छौँ। तर उहाँले विरोध हुँदैन भनेर भन्दाखेरि ला हुँदैन भनेर हामी हात बाँधेर बस्ने होइन। राइट प्रश्न हामीले यही भन्दैछौँ। अहिलेसम्म सरकारले हामीलाई हेर्ने जुन नजरिया जुन छ नि त, दृष्टिकोण जुन छ, दार्जिलिङमा भएको सङ्घर्ष चाहिँ यो नेतालाई पक्रियो भने चाहिँ यसलाई यो प्रकारले चाहिँ हामी समाधानपट्टि लिएर जान्छौँ। त्यसको लागि कूटनैतिक, प्रशासनिक अनि ब्युरोक्रेटिक लेभलको मानिसहरूलाई प्रयोग गरिन्छ। यसमा यहाँसम्म मैले अनुभव गरेको छु, यसमा इन्टेलिजेन्ट एजेन्सीहरू पनि प्रयोग भएको छ है। यो आन्दोलन त जातीय सङ्घर्ष, जातीय आन्दोलन त यो त राजनीतिक हिसाबले समाधान गर्नुपर्ने हो, पार्लियामेन्टमा राजनीतिक समाधान हुनुपर्ने हो। तर यहाँ चाहिँ यो कूटनीतिकहरू लगाएर, ब्युरोक्रेट अफसरहरू लगाएर, धेरै एजेन्सीहरू लगाएर यसलाई चाहिँ राजनीतिक समस्या होइन, अरू समस्या देखाएर यसलाई हल गर्ने प्रयास गरिँदैछ। त्यसको पछाडिको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो विगतको लिडरहरूले त्यसमा स्वीकार गर्ने आफ्नो मन बनाइसकेको हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म दिल्लीले जुन हेरिरहेको छ, बङ्गालले जुन हेरिरहेको छ, यो गोर्खाहरूले चाहिँ यसरी उठाउँछ, गोर्खाल्यान्ड आन्दोलन उठाउँछ, तर यिनीहरूलाई चाहिँ यो जग्गामा लगेर सेटल गर्नुपर्छ भन्ने जुन उनीहरूको दृष्टिकोण मनोभाव छ, त्यो मनोभावलाई चाहिँ हामी परिवर्तन गराउँछौँ। अब हामी उनीहरूको हेर्ने नजरियामा परिवर्तन हुनुपर्छ।
होइन, हामीले भनिबस्नु पर्दैन। त्यो त अब बेला बेलामा बुद्धिजीवीहरूले उठान गरेको जुन सेन्टेन्सहरू छ होइन, हामीले त भन्दैछौँ। अहिले हामी यहाँ 3 जना बसिरहेछौँ। विगत 4-5 वर्षदेखिको हाम्रो एक्टिभिटिजहरू हाम्रो फेसबुक वालमा पाउँछौँ होइन, हाम्रो विचारहरू त्यहाँ पाउँछौँ। त्यहाँबाट पनि थाहा पाउँछौँ हामी कस्तो मान्छे हौँ। अनि उनीहरूले पनि गरेको कुराहरू उनीहरूको स्पष्ट छ। हामी त्यही कारण त भन्छौँ अब कुनै पनि कुरो चाहिँ नयाँ प्रकारले स्थापित गर्नुपर्छ। चाहे त्यो सङ्घर्ष गर्ने नेता होस्, चाहे त्यो कार्यकर्ता होस्, चाहे त्यो बुद्धिजीवी होस्, त्यो पनि एउटा नयाँ प्रकारले स्थापित हुनुपर्छ। र यो जुन चाहिँ बुद्धिजीवी चाहिँ हाम्रै जातिको विचारधारालाई पक्रेर बस्ने बुद्धिजीवी मात्रै हाम्रो लागि एउटा के अरे मूल खम्बा हुन्छ क्या। हाम्रो विरोध हुन्छ यसमा। किनभने यो कालिम्पोङमा गोजम बङ्गुले त यसको एउटा सेमिनार गरेको थियो। यसको मूल रूपमा प्रोफेसर महेन्द्र पी लामाजी हुनुहुन्थ्यो। आर्टिकल 240A को दस्तावेज लिएर आउनु भएको। त्यहाँ मैले पूर्ण रूपमा विरोध गरेर मैले त्यहीँनिरै आफ्नो वक्तव्य राखिसकेको छु। त्यसले गर्दा राज्यभित्रको कुनै पनि त्यस्तो व्यवस्थाले हाम्रो भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवाल बोक्दैन, समाधान गर्दैन। राज्यभित्रको कुनै पनि व्यवस्था हामी मान्दैन। राज्यभित्रको व्यवस्था 2टा भइसकिहाल्यो नि अलरेडी। यसले त हाम्रो 40 वर्ष खाइदियो नि। अब एउटा आयो भने फेरि 20 वर्ष खान्छ, अर्को आयो भने 20 वर्ष खान्छ। त्यसले गर्दा त यो जुन चाहिँ नेक्स्ट 40 वर्षमा त गोर्खाल्यान्ड माग्ने माहौलै खत्तम पारिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पूर्ण रूपमा हामी तपाईँहरूको माध्यमले यो युवा समाजलाई यो हामी भन्न चाहन्छौँ, राज्यभित्रको कुनै पनि व्यवस्था हामीले विरोध जनाउनुपर्छ, स्वीकार गर्नु हुँदैन। जुन नेताले त्यो राज्यभित्रको व्यवस्थाको कुरा गर्छ अनि त्यो व्यवस्थाको कुरा गर्नु वार्तामा जान्छ, त्यो नेतालाई पनि हामी घर घरमा गएर भन्नुपर्छ तपाईँले यो काम गर्नु हुँदैन भन्नुपर्छ। यसमा त मैले भनिरहनु पर्दैन। उहाँहरूको अहिलेको स्थिति त यो त पब्लिक डोमेनमा छ। उहाँले के गर्नु हुँदैछ है, के भन्नु हुँदैछ मैले भनिरहनु पर्दैन। पब्लिक डोमेनमा छ उहाँ होइन। अब हामी छक्कै पर्छौँ। एक समयको मूल प्रवक्ताहरू हो, गोर्खाल्यान्डको प्रवक्ताहरू हो है। उहाँले कसरी गोर्खाल्यान्डको पक्षलाई एउटा नेसनल लेभलमा गएर डिफेन्ड गर्नुहुन्थ्यो है। यो सही हो भनेर भन्नुहुन्थ्यो, यो हुनैपर्छ भनेर भन्नुहुन्थ्यो। दुनियाँ भाषामा हिन्दी, इङ्ग्लिस, बङ्गला, नेपाली भाषामा चर्चा पुऱ्याएर लिएर जानुभएको। तर उहाँहरूले आज चाहिँ त्यो कुरोलाई किन डिफेन्ड गर्नुहुन्न? त्यसले गर्दाखेरि हामीले यही कुरो भन्दैछौँ, यो जुन चाहिँ असफल सङ्घर्षको पछाडि जनताको हात छैन। साधारण जनता जहिले पनि होमिएको हो। असफल सङ्घर्षको पछाडि नेतृत्व र केही त्यो सर्कलहरू छ जसले चाहिँ राजनीतिक हिसाबमा व्यक्तिगत महत्त्वाकांक्षा बोकेर अगाडि आयो। सङ्घर्षमा राजनीतिक हिसाबमा व्यक्तिगत महत्त्वाकांक्षा बोकेर अगाडि आयो अनि उसले त्यो पायो पनि सुविधाहरू। सुविधा पाइसकेपछि सुविधा नपाइन्जेलसम्म सजिलो गोर्खाल्यान्ड, सुविधा पाएपछि गोर्खाल्यान्ड हुँदैन भन्ने वक्तव्यहरू उहाँहरूबाटै आएको। तपाईँहरूको डोमेन सायद तपाईँको इन्टरभ्यूमा अवश्य छ होला। त्यो पब्लिक भइसकेको कुरा हो। यसलाई हामीले व्यक्तिगत नाम लिएर कोट्याइ बस्ने आवश्यकता छैन।